खास गरेर नेपाल उपमहानगरपालिका अन्तर्गत कोभिड जुन पहिलो र दोस्रो लहरमा धेरै सङ्क्रमित भएको थियो सङ्ख्यात्मक हिसाबले करिब करिब हाम्रो चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा मात्रै टोटल बाँके जिल्लाको भन्दा बढी सङ्ख्यामा त्यस्तो देखिरहेको थियो र यो पछिल्लो समयमा आएर कोभिडको सङ्क्रमण अलिकति कम हुँदै गइरहेको थियो र अहिले पछिल्लो समयमा जुन भारतमा पनि देखिरहेको अवस्था र चाहिँ चिनमा पनि देखेको भन्ने कुरा आए पश्चात केही दिन अगाडि करिब एक हप्ता अगाडि त्यहाँ पोजिटिभ केस देखिएका थिए 3टा र त्योभन्दा पछाडि पनि एउटा दुईवटा देखिएका थिए र त्यसले गर्दा केन्द्रदेखि पनि हामीलाई निर्देशन भएको थियो र निर्देशनअनुसार हामीले त्यहाँ आउने बिरामीहरूलाई जो बिरामी जस्तो देखिन्छ तिनीहरूलाई चाहिँ स्क्यानिङ गर्ने काम गरिरहेछौँ र त्यति बेला जुन भारतमा देखिँदाखेरि हामीले बुझ्दाखेरि यो प्रायः जस्तो नाकाहरूमा जस्तै गड्डा चौकी कपिल वस्तुको त्यसपछि उता त्यो सबै ठाउँमा देखिएको थियो त्यसले गर्दा अलिक ठुलो रूप लिन्छ कि भनेर हामीले तयारी अगाडि बढाएका हौँ र खास गरेर त्यसको तयारीको लागि हामीले नेपाल उपमहानगरपालिकाले हेल्थ डेस्क स्थापना भएको छ तल र त्यस पश्चात पोजिटिभ आएको बिरामीहरूलाई हाम्रो यहाँ छ भने चाहिँ होममा छ भने होममा राख्छौँ होम आइसोलेसनमा राख्छौँ यदि अलिक चिन्ह लक्षण देखेछ भने भेरीमा राख्छौँ र भेरीमा पनि धेरै क्षमताको त्यहाँ राख्न सक्ने अवस्था छ र त्योभन्दा बढीको लागि भनेर नेपाल उपमहानगरपालिका करिब करिब 50 बेडको अक्सिजन सहितको आइसोलेसन भनेर बाल मन्दिरमा चाहिँ तयारी अवस्था राखेको छ र हामी त्यहाँ एकदम तयारी अवस्थामा छौँ त्यहाँ अहिले हामीले प्रहरीलाई सेक्युरिटीको हिसाबले त्यहाँको सामानहरू हेरिराख्नु भएको छ त्यसरी अगाडि बढिरहेको अवस्था छ र पछिल्लो समयमा भेरी अस्पतालमा पनि जुन दैनिक जाने बिरामीहरूमा जाँच गर्दाखेरि पनि करिब करिब 2-3 हप्तादेखि त्यो केसहरू देखिएको छैन अलिकति अहिले चाहिँ बाहिरबाट आउने केसहरूमा त्यो हुन सक्छ कि भन्ने कुरा अलिकति बुझेर हामीले चाहिँ त्यसको लागि उताबाट आउनेहरूलाई चाहिँ टेस्ट गरिरहेछौँ निगरानीमा राखिरहेका छौँ र हामी चाहिँ पूर्व तयारीका साथ बसेका छौँ अहिले पारीबाट आउने यात्रुहरूको स्क्यानिङ गर्दा कति एभरेजको हिसाबले कति प्रतिशत होला अहिले करिब करिब हामीले हेर्दाखेरि करिब करिब 150 जति बिरामी त त्यहाँ आउने मान्छे त धेरै नै छन् तर पनि सबैलाई हामी चेक गर्दैनौँ अहिले कम्तीमा ती मध्ये पनि त्यहाँ हेरेर ज्वरो आएको खोकी लाग्ने हेर्दाखेरि मान्छेहरू बिरामी जस्तो देखिने त्यो कारण त्यस्तो खालको र अर्को कुरा बाहिरबाट जुन छ अलिकति त्यो दैनिक रूपमा आउने भन्दा पनि बाहिरबाट आएकोलाई हेर्छौँ हामीले त्यहाँ सधैँ आउँदाखेरि जुन भारतबाट आउने मान्छे नाका खुला भएको कारणले गर्दा त्यो चाहिँ गाह्रो छ करिब करिब हामीले 120-25 जनाको दैनिक रूपमा गरेका छौँ त्यति गर्दाखेरि चाहिँ पोजिटिभ देखेको छैन र मैले भनेअनुसार एक हप्ता पहिला चाहिँ देखिएको थियो अलिकति त्योभन्दा 2 दिन पछि देखिएको थियो त्यो र त्योभन्दा पछाडि चाहिँ अहिले देखिएको छैन तर हामी निगरानीका साथ अगाडि बढेका छौँ किनकि इन्डियामा पनि बढिरहेको छ मृत्युदर पनि बढिरहेको छ त्यसो हुनसक्छ भनेर हामीलाई केन्द्रदेखि सबैले चाहिँ हामीलाई सर्कुलर गरेको छ सजगता अपनाउनको लागि त्यो सजगता अपनाएका छौँ र हामी पूर्व तयारीमा बसेका छौँ अहिले आइसोलेसन सेन्टर कुन कुन ठाउँमा अहिले खास गरेर पछिल्लो समयमा अब हामीले नेपाल उपमहानगरपालिकाको हकमा बाल मन्दिरलाई गरेका छौँ र योभन्दा चिन्ह लक्षण देखेको हकमा भेरी अस्पतालमा पनि राख्ने भन्ने कुरा भएको छ त्यहाँ पनि छ र त्यहाँ पनि खास अहिले आइसोलेसनमा छैनन् तर भोलि देखिएको खण्डमा त्यसलाई राख्ने हामीले त्यहाँ राख्ने र त्योभन्दा बढी भएपछि हामीले फेरि थप आइसोलेसन व्यवस्थापन गर्नुपर्छ कि भनेर त्यसको लागि पनि तयारी अवस्थामा छ हामीसँग आवश्यक पर्ने सामग्रीहरू छ हामीसँग जनशक्ति पनि छ हामी तयारी अवस्थामा छौँ र त्यस्तै गरेर जहाँसम्म लाग्छ मलाई अन्य पालिकाहरूमा पनि त्यो केस बढेको खण्डमा त्यहाँ राख्नको लागि अगाडि बढाएको छ र अहिले खास केन्द्रको निर्देशनअनुसार पनि जुन सिरियस छ चिन्ह लक्षण देखेको छ तिनीहरूलाई चाहिँ हस्पिटल लाग्ने आइसोलेसनमा लाग्ने जो चाहिँ सामान्य छ उहाँहरूले चाहिँ आफ्नै घरमा बस्ने होम आइसोलेसनमा तर पूर्व सावधानीका साथ स्वास्थ्यका मापदण्ड पुरा गरेर राख्ने भन्ने कुरा भइरहेछ र त्यही हिसाबले हामीले चाहिँ त्यो पोजिटिभ देखेकोलाई त्यसरी हामी चाहिँ व्यवस्थापन गर्दै आइरहेछौँ अहिले आइसोलेसनमा कतिजना छन् अहिले खास छैन आइसोलेसनमा छैन एकदम आइसोलेसनमा छैन होममा पनि छैन खास अहिले छैन हजुर यसरी अहिले बुस्टर डोजको कुरा बुस्टर डोज कति तीव्र गतिमा लगाइरहेका छन् यहाँका नागरिकहरूले खास गरी अनि अर्को कुरा पहिलो डोज र दोस्रो डोज लिनबाट छुटेकाहरूलाई के व्यवस्था मिलाउनु भएको छ अब खास गरेर यो खोपको लागि भन्दाखेरि हामीले पछिल्लो समयमा पहिलाको समयमा त खोप नै नभएर गाह्रो भएको थियो र पछिल्लो समयमा अहिले चाहिँ खोप चाहिँ पर्याप्त मात्रामा छ तर चाहेअनुसार भन्दा पनि कुनै न कुनै खोप चाहिँ उपलब्ध भइरहेको अवस्था छ र नेपाल उपमहानगरपालिकाले दैनिक रूपमा चाहिँ कुनै न पनि पहिलो कुनै पनि खोपबाट छुटेका मान्छेहरू दोस्रो खोप लिन समय पुगेका र दोस्रो लगाएर 6 महिनाको अवधि भएर बुस्टर लाउनको लागि भनेर हामीले कसरी व्यवस्थापन गर्ने भनेर हामीले दैनिक रूपमा एउटा नगरपालिकामा सेन्टर पर्ने हिसाबले शहरी स्वास्थ्य केन्द्र वडा नम्बर 4 मा हामीले दैनिक रूपमा चाहिँ लगाइरहेका छौँ त्यहाँ अहिले पनि 30-35 जना डेली आउनुहुन्छ छुटेका पहिलो लाउने पनि आउनुहुन्छ दोस्रो पनि आउनुहुन्छ र बुस्टर पनि लाउने आउनुहुन्छ र हामीले यो अहिलेसम्म लगाइराख्दा हेर्दाखेरि खोपको भन्दा लगभग 98%
हाम्रो टोटल लाउनुपर्ने लक्ष्यमध्ये 98%लाई हामीले चाहिँ पहिलो मात्राको खोप लगाएका छौँ र दोस्रो मात्राको खोप हामीले हेर्दाखेरि लगभग 75%लाई हामीले लगाएका छौँ। अहिले पनि अझै दोस्रो खोप लिन पर्ने मान्छे सङ्ख्यामा हेर्दाखेरि 20-25% अझै पनि छुटिरहेको अवस्था छ र उहाँहरूको लागि हामीले चाहिँ त्यो दैनिक रूपमा राखेका छौँ र बुस्टर डोज लाउनको लागि पनि हामीले चाहिँ तेस्रो खोपको लागि पनि समय पुगेको व्यक्तिहरूलाई लाउने गरेर हामीले 4 नम्बर वडामा चाहिँ दैनिक रूपमा लगाएका छौँ र त्यहाँ व्यवस्थापन गरेका छौँ र त्यसरी चाहिँ अगाडि बढेका छौँ र योभन्दा पछाडि चाहिँ अहिले नेपाल सरकारले योजना गरेअनुसार अब 5 देखि 12 वर्षका बच्चाहरूलाई पनि फाइजरको लाउने असारको पहिलो हप्ता भन्ने कुरा छ। त्यसको लागि पनि हामीले डाटा लिने कामहरू गरिरहेका छौँ। कति बच्चा छन्, कहाँ कहाँ खोप केन्द्र राख्न सकिन्छ भनेर त्यसै पनि अगाडि बढेका छौँ। जस हामीले अब खोपको सङ्ख्यात्मक हिसाबले पहिलो मात्रा लाउनेको धेरै छ र दोस्रो कि एन्जर पनि छुटेको छ। त्यो हामीले बुझ्दै जाँदा अहिले पनि आइराख्नु भएको छ। किन भन्दा कहिले बाहिर गएको, कोही बिरामी भएको विविध कारणले गर्दा अहिले पनि छुटेको अवस्था छ र ती सबैलाई समेट्ने हिसाबले हामीले आज लगभग अन्य सहयोगी संस्थासँग समन्वय गरेर कुनै पनि व्यक्ति वडामा छुटेको छ भने उहाँहरूलाई चाहिँ नाम टिप्ने र उहाँहरूलाई चाहिँ त्योसम्म पठाउनको लागि पनि पहल गरेका छौँ र हाम्रो स्वास्थ्य संस्था मार्फत पनि महिला स्वयंसेवा मार्फत पनि पहिलो खोप नलगाएकोलाई पहिलो खोप लगाउने र दोस्रो लाउन छुटेकोलाई दोस्रो लाउने र बुस्टर लाउने भनेर हामीले त्यो पनि गरिरहेका छौँ र त्यो सहज होस् भनेर हामीले दैनिक रूपमा चाहिँ नेपाल उपमहानगरपालिकाले एउटा खोप केन्द्र स्थापना गरेर चाहिँ अहिले खोप दिइरहेको अवस्था छ। जसरी यो वार्ड नम्बर 4 मा जुन स्थापना रहेको छ खोप केन्द्र, त्यहाँ नेपालगञ्ज उपमहानगरपालिका बाहेकका पनि व्यक्तिहरू जनमानसहरू आउँछन् भने त के गर्नुहुन्छ, लगाउनुहुन्छ? एकदम खास गरेर अब हामीले हुनु त अब सबै पालिकामा नै लगाउने भनेर एउटा खोप केन्द्र राख्ने भनेर नेपाल सरकारको माथिबाट निर्देशन छ। हामीले यहाँ राखेका छौँ, अन्य पालिकाको हकमा भएन। तर हजुरले भने जस्तै यहाँ के छ भन्दाखेरि जस्तै वैदेशिकहरू के अरे रोजगारको लागि बाहिर जानुपर्ने तत्काल चाहिँ अब जस्तै त्यो भ्याक्सिनको चाहिँ कार्ड पनि मागिरहेको हुन्छ हस्पिटलले। त्यसको लागि त्यसले गर्दाखेरि हामीले कुनै पनि व्यक्ति खोपबाट छुटेको छ र त्यहाँ आउँछ भने हामी लगाउँछौँ। हामीले यहाँको लागि त प्रायोरिटी नै भइहाल्यो र त्यसपछि खोपहरू कोही दोस्रो खोप छुटेको छ त्यसलाई पनि हामी लाउने गरिरहेको छौँ र हामीले कुनैलाई पनि त्यस्तो चाहिँ खोपबाट वञ्चित हुने हिसाबले गरेका छैनौँ। हामीले खोपको व्यवस्थापनको लागि चाहिँ अगाडि बढेका छौँ। तर अब जसले चाहिँ जोनसन लगाएको थियो, जोनसन चाहियो भन्दा त्यो नहुन सक्ला। तर त्यसको अल्टरनेट नेपाल सरकारले तोकेका जुन भ्याक्सिन छ त्यो कुनै न कुनै माध्यमले चाहिँ हामीले दिइरहेका छौँ। अहिले कोरोना महाकालको बेला नेपालगञ्ज उपमहानगरपालिकाले आइसोलेसन सेन्टर स्थापनादेखि विभिन्न क्रियाकलापहरू गर्यो, जसमा कहीँ कुनै काममा यस्तो लाग्छ कि त्यहाँ चुक भयो, यो गर्नुपर्ने र गर्न सक्नु भएन त्यति बेला, त्यसलाई आगामी दिनमा थप सुविधा सम्पन्न बनाएर लाग्नुपर्ने? एकदम अवश्य पनि, किनकि अब जति बेला कोभिडको चाहिँ उच्च सङ्क्रमण फैलिएको थियो, किनकि हामी लगायत देशै भनौँ विश्व नै अब यो चाहिँ सिक्ने क्रममा थियौँ हामीले। किन जति बेला जस्तो केस आउँछ, जस्तो परिस्थिति आउँछ त्यसको आधारमा अगाडि बढ्यौँ। किनकि हामीलाई यहाँ नेपालगञ्जमा हटस्पटकै रूपमा चाहिँ बढ्यो। यति सङ्ख्यामा आयो कि हामीले चाहिँ यहाँ 6-7 ठाउँ चाहिँ आइसोलेसन गराएका थियौँ। त्यसपछि गएर होटलहरूलाई पनि गराएका थियौँ। त्यहाँ व्यवस्थापन गर्दाखेरि अवश्य पनि चाहिँ हामी तयारी थिएन। तयारी नहुने बित्तिकै हामीले चाहिँ व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसले गर्दा त्यति बेला धेरै पाठ सिकेका छौँ हामीले। अब त्यसको आधारमा चाहिँ अब कसरी व्यवस्थापन गर्ने, कहाँ कहाँ गर्न सकिन्छ, कसरी सम्बन्ध गर्न सकिन्छ भनेर हामीले चाहिँ एकदम अहिले चाहिँ योजना बनाएका छौँ। र त्यति बेलाको सन्दर्भमा हेर्दाखेरि त चाहेअनुसारको स्वास्थ्यका सामग्री पनि पाइँदैन थियो है। एकदम स्वास्थ्यकर्मी पनि डराइरहेको अवस्था थियो, धेरै गाह्रो थियो। त्यसले गर्दा त्यति बेला चाहिँ काम गर्दाखेरि त्रुटिहरू भयो होला, किनकि देशभरि नै अब यो हामी तयारी थिएनौँ। तयारी नहुँदाखेरि एकैचोटि गर्दाखेरि गाह्रो हुन्छ। किनकि जस्तै त्यहाँ आइसोलेसनमा राख्नको लागि पनि त्यो अनुसारका मापदण्ड बनाउनु पर्ने, आइसोलेसनका कुराहरू छ, स्वास्थ्यकर्मीका कुराहरू छ, दैनिक रिपोर्टिङ गर्ने कुरादेखि लिएर हामीले यतिसम्म गऱ्यौँ कि त्यति बेला आज व्यवस्थित गर्नको लागि नेपालमै सबै वडाहरूमा 83 वडाहरूमा फोकल पर्सन तोकेर दैनिक रूपमा चाहिँ तिनीहरूको रिपोर्टिङ गर्ने र अर्को जहाँ आइसोलेसनमा खटेको छ त्यहाँ पनि फोकल पर्सन तोकेर पनि त्यसलाई व्यवस्थापन गर्ने काम गऱ्यौँ। तर सङ्ख्यात्मक हिसाबमा धेरै भएको कारणले गर्दा व्यवस्थापन गर्नमा एकदम त्यो बेला गाह्रो भयो र धेरै त्यसमा चाहिँ कमीहरू भएको छ। अहिले महसुस गरेका छौँ हामीले। जस्तै हामीले सिक्यौँ, तयारी थिएन। त्यसैले गर्दाखेरि अब आगामी दिनमा चाहिँ यदि त्यसरी केस भएको खण्डमा पनि व्यवस्थापन गर्नको लागि अहिले हामी चाहिँ पूर्व तयारीका अवस्थामा छौँ। अब कसरी स्वास्थ्यकर्मीलाई खटाउने र त्यसपछि गएर जस्तै सामग्रीका कुराहरू छ। हामीले लगभग अक्सिजनदेखि लिएर आवश्यक पर्ने स्वास्थ्यका सामग्रीहरू हामीले अहिले चाहिँ मौजाद रूपमा राखेका छौँ, बफर स्टकको रूपमा छ
र तत्काल त्यस्तो आइपरेको खण्डमा तत्काल 2-3 महिनाको लागि हामी चाहिँ व्यवस्थापन गर्नको लागि हामीले व्यवस्था गरेका छौँ र त्यो व्यवस्थापनको लागि नेपालगञ्ज उपमहानगरपालिकाले पनि कोभिड व्यवस्थापनको लागि भनेर केही रकम विनियोजन गरेको छ। त्यसरी चाहिँ हामी चाहिँ तयारीका साथ अगाडि बढेका छौँ। जुन आइसोलेसनको कुरा निकाल्नुभयो कि हामीले 2-3 ठाउँमा कहाँ आइसोलेसन राखेको छौँ, त्यो आइसोलेसनमा अहिले आइसोलेट हुने व्यक्ति त छैनन्, तर उसको मेन्टेनेन्स के मिलाउनु भएछ? मेन्टेनेन्स खास गरेर हामीले पहिला राखेकोमा जस्तै अब त्यो डेन्टलमा राखेका थियौँ, त्यसपछि कृषि तालिम केन्द्र खजुरा राखेका थियौँ, त्यसपछि गएर यो एनआइडिसीको त्यहाँ राखेका थियौँ र नयाँ ठाउँहरूमा पनि राखेका थियौँ। र त्यति बेला कस्तो गाह्रो थियो भन्दाखेरि आइसोलेसन लाग्न दिने अवस्था पनि थिएन, किनकि बिचमा पर्छ भनेर त्यो चाहिँ जनताहरूबाट त्यहाँको आम नागरिकबाट पनि विरोध भइरहेको अवस्था थियो र बाध्यता थियो हामीले त्यही हिसाबले लाग्नु पऱ्यो। र अहिले चाहिँ त्यहाँ चाहिँ त्यसलाई पनि अहिले पनि हामीले यदि त्यस्तो अवस्था आएमा जहाँ हामीले प्रयोग गरेका थियौँ पहिला त्यहाँ के त्यति बेला चाहिँ पूर्वाधार निर्माण भएको छ, जस्तै कारागारमाथि हामीले चाहिँ नयाँ बन्दैछ त्यहाँ लगायत त्यहाँ बेडहरूदेखि लिएर सबै व्यवस्थापनको लागि गरेका छौँ र केस घट्दै गएपछि त्यो अलिक कम भएको छ। तर भोलि त्यस्तै अवस्था आएमा त्यसलाई फेरि पुनः चाहिँ सञ्चालन ल्याउन सकिन्छ र त्यो तयारीका साथ हामी अगाडि बढेका छौँ। जस अब जहाँसम्म लाग्छ त्यस्तो चाहिँ नहोला, तर पनि हामीले भएमा हामी चाहिँ योजना छ, हामीले केही पाठ सिकेका छौँ, भएका गल्तीहरूलाई चाहिँ हामीले चाहिँ औल्याएका छौँ र भोलिका दिनमा चाहिँ यसलाई व्यवस्थापन गर्नमा चाहिँ सहज हुन्छ। त्यसले गर्दा चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ महसुस भएको छ, किनकि पहिलोपटक तयारी नभएको एकैचोटि नसोचेको अवस्थामा चाहिँ अब देशैभरि विश्वमै त्यो चाहिँ अवस्था आएको, जस्तो जस्तो परिस्थिति आयो त्यो हिसाबले पनि हिँड्यो। त्यो बेला अवश्य पनि त्यही हामीले व्यवस्थापन जुन हिसाबले गर्नुपर्थ्यो गर्न सकिएन, धेरै गाह्रो थियो। जस्तै कतिपय बाहिरबाट आउने मान्छेहरू पोजिटिभ भएर भागेर हिँडेको अवस्था थियो, उहाँलाई छुट्टै सेब्रे राख्न सकेको अवस्था थिएन। कतिपय होममा पनि अब हस्पिटलमा अथवा हाम्रो आइसोलेसनमा राख्ने ठाउँ नभएर घरमा पनि बस्नुभयो। कतिपय चिन्ह लक्षण भएका मान्छे हस्पिटलमा बस्नुपर्ने मान्छेहरूलाई अक्सिजन दिनुपर्ने मान्छेलाई पनि घरमै राखेको अवस्था थियो। एकदम ठुलो चुनौती थियो, ठुलो समस्या थियो, तर त्यो चाहिँ सिकाइ भएको छ। त्यसले गर्दा भोलिका दिनमा चाहिँ अवश्य पनि अब यस्तो महामारीको बेलामा चाहिँ व्यवस्थापन गर्न सकिन्छ होला। सहयोगी संस्थाहरूले पनि धेरै यसमा चाहिँ पाठ सिक्नुभएको छ। नगरपालिकालाई पनि विभिन्न सङ्घ संस्थाहरू अब मिडिया लगायत सबैबाट चाहिँ त्यसमा सहयोग भएको छ, जसले गर्दाखेरि अहिले देशमै नै भन्नुपर्दाखेरि हामी त्यहाँ जाँदाखेरि नेपालले चाहिँ त्यो बेला चाहिँ कोभिडको व्यवस्थापनमा चाहिँ राम्रो रेस्पोन्स गरेको, सबभन्दा बढी केसहरू पनि यहाँ हेरेको भन्ने कुरा आइरहेछ। तर त्यति बेला सबैको सहयोगले चाहिँ त्यो बेला चाहिँ भएको। त्यो क्रममा चाहिँ हामीले चाहिँ धेरै समस्याहरू थियो र जुन मापदण्डहरू थियो त्यो पुरा गर्नलाई त केहीसम्म त सम्भव भयो होला, तर एकदम गाह्रो थियो। जस्तै सर्फीका कुराहरू, उहाँहरूलाई बेड दिने कुराहरू, अब धेरै कुराहरू समस्या थियो त्यो, किनकि हाम्रो पूर्वाधार थिएन, हामी तयारी थिएनौँ, त्यसले गर्दा समस्याको रूपमा थियो। अब हामीले सिकेका छौँ र हामीले अब त्यही अनुसारले योजना बनाएका छौँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा एकदम यसले चाहिँ पाठ सिकाएको छ। र भोलिका दिनमा ती अहिले भएका जुन गल्तीहरू छ अथवा जुन समस्याहरू छ त्यसलाई चाहिँ समाधान गर्नमा चाहिँ पहल गर्नेछ भन्ने कुरा चाहिँ मलाई लागेको छ। अहिले हात्ती पाइले रोग विरुद्धको औषधि सेवन अभियान देशैभरि बहुत त्यस्तै अवस्थामा देखिएको छ, खासै सेवन नगर्ने। तर त्यसमा यो हाम्रो प्रदेश नम्बर 5 को लुम्बिनी प्रदेशमा खास गरी नेपालगञ्ज उपमहानगरपालिकामा पर्सेन्टेजको हिसाबले थोरै मात्रामा देखिएको छ। त्यसको के रिजन होला? यो खासै गरेर अब खास नेपाल सरकारको नीतिअनुसार, रणनीतिअनुसार 6 वर्षसम्म खाएर हामी चेक गर्छौँ। चेक गर्दाखेरि त्यसमा सङ्क्रमणको दर कम भएपछि चाहिँ त्यो चाहिँ नखुवाउने हो। पहिला सुरुमा हामीले खुवाउनुभन्दा पहिला सुरुमा गरेकोमा यहाँको सङ्क्रमण दर 21% थियो र हामीले 2 वर्षमा गर्दाखेरि पनि त्यो घट्दै त आयो, तर 5% भन्दा तल आउनुपर्ने त्यो आउन सकेन। अहिले पनि हामी चाहिँ फेल भइरहेका छौँ, हामी 11औँ-12औँ पटक खुवाउँदाखेरि फेल भइरहेका छौँ। यो खास गरेर पहिला सुरुको दिनमा स्टार्टिङमै त्यो बेला चाहिँ यहाँ चाहिँ धेरै समस्या देखिएको थियो, हामी सबैलाई थाहै छ, किनकि मान्छेको मृत्यु भयो भनेर पनि त्यहाँ जोडिन गएको थियो। तर त्यो प्रतिबन्धको कुरा पनि हो, त्यसले गर्दा त्यति बेला सायद व्यवस्थापनको लागि पनि अब खाली पेटमा नखुवाउने भन्ने कुरा थियो। त्यति बेला हामीले चाहिँ दक्ष स्वास्थ्य कर्मीहरू खटाएका थिएनौँ, पछि दक्ष स्वास्थ्य कर्मीबाट खुवाउने भनेर खुवायौँ र अहिले पनि गइरहेछौँ। अब यहाँ के समस्या छ भन्दाखेरि खाने मान्छेले खाइरहेको अवस्था छ, नखाने मान्छेले चाहिँ खाइदिएको अवस्था छैन। अहिले पनि हामीले चाहिँ यो वर्ष चेक गर्दा पनि अब हामीले जति हुनुपर्ने हो त्योभन्दा घट्दै आएको छ, तर फुल्ली चाहिँ हामी चाहिँ त्योबाट चाहिँ जुन सङ्क्रमणको दरमा हुनुपर्ने कम हो त्यो हुन सकेको छैन। त्यसैले गर्दाखेरि यहाँ अहिले चाहिँ झन् यो चाहिँ पहिलोको वर्षमा धेरै खाएको थियो, दोस्रो घटेको थियो, पछि गर्दा पनि करिब 65% भन्दा बढीले चाहिँ खानुपर्छ भन्छ, तर हामी त्यो लगभग 52-53% भन्दा हामी खुवाउन सकेका छैनौँ।
त्यसले गर्दा अब यहाँ नखाइदिएको कारणले गर्दा विभिन्न किसिमको अभाव पनि फैलिएको छ। त्यसले गर्दाखेरि पनि हात्ती पाइलेको कारणले गर्दा अब विभिन्न किसिमको सबभन्दा एउटा त्यो गलत सन्देश पनि गएको छ। त्यो बेला त्यो मृत्यु भयो भन्ने कुरा पनि छ। त्यसले गर्दा यसलाई चिन्न सकेका छैनौँ हामीले। अब सुधार गर्दै अगाडि बढेका छौँ र अहिले चाहिँ यो पटक चाहिँ नयाँ खालको औषधि हामीले प्रयोग गरेका छौँ। करिब 2 वर्षसम्म यो खाएर फेरि चेक गरेपछि यसले चाहिँ हामी चाहिँ त्यो पास हुन्छौँ र पास भइसकेपछि चाहिँ त्योबाट नहुने भन्ने कुरा हो। जस्तै हामी यहाँ लगायत कपिलवस्तु त्यसपछि गएर धेरै जस्ता तराईका जिल्लाहरूमा त्यस्तो देखिन्छ। त्यो जिल्लाहरूमा चाहिँ अब सरकारले अहिले चाहिँ नयाँ परिवर्तनका साथ नयाँ खालको औषध दिएर अगाडि बढेको छ। सायद जहाँसम्म लाग्छ अब 2 वर्षपछि कम हुन्छ होला जस्तो लाग्छ मलाई, किनकि सङ्क्रमण पहिलेको भन्दा घट्दै आइरहेको छ। र अर्को कुरा के छ भन्दाखेरि हामीले पहिला चेक गरेकोमा पहिला देखियोलाई पछि देखेको थियो, अहिले केही नयाँ व्यक्तिलाई पनि देखेको छ। त्यसले गर्दा हामी अझै जोखिममा छौँ भन्ने पनि लाग्छ। त्यसले गर्दा यसलाई चाहिँ अझै व्यवस्थित गर्दै जानुपर्ने कुराहरू छ। जहाँसम्म लाग्छ खाने मान्छेहरूले चाहिँ नखाइदिएको कारणले गर्दा समस्या छ। त्यो खुवाउनलाई पनि हामीले बुझाउन नसकेको हो के हो, अब गाह्रो छ। किनकि अब त्यति बेलाको कारणले गर्दा पहिलाको जुन नराम्रो इम्प्रेसन परेको छ उहाँहरूको त्यो व्यवहार परिवर्तन गर्नलाई समस्या छ। तर हात्ती पाइलेको पनि समस्याकै रूपमा आएको छ। हाम्रो यहाँ अब 12 वर्ष खाइसक्यौँ, खानेले खाइराख्नु भएको छ, उहाँहरूले भनिराख्नु भएको छ। हामी अरूको कारणले गर्दा खाइराख्नु पऱ्यो, कति वर्ष खाने भन्नुहुन्छ, ठिकै पनि जस्तो लाग्छ। तर पनि यो के छ भने खाएर चाहिँ केही असर गर्दैन, जुगाको औषधि छ, एक किसिमको त्यस्तो खालको परजीवीलाई मार्ने काम गर्छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अब सबै क्षेत्रबाट अहिले चाहिँ यो पटक पनि राम्रो भएको छ, किनकि सबै सञ्चार माध्यमहरू जुटेको अवस्था छ। यसमा सबै जुटेका छौँ। त्यसले गर्दाखेरि अब जहाँसम्म लाग्छ जुन लक्ष्य राखेका छौँ त्यो पछि चाहिँ सम्पन्न हुनु जस्तो लाग्छ। तर त्यो सम्पन्न गर्नलाई पनि धेरै समस्या छ, चुनौती छ। ती सबै पार गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। आमा सुरक्षाको कार्यक्रम चलिरहेको छ। विभिन्न हस्पिटलबाट त्यो सेवा प्रवाह भइरहेको होला। त्यसमा धेरै ठाउँमा गुनासो आइरहेको हो कि हामीले त्यो सुत्केरी भइसकेपछि पैसा नपाउने, हडताल गर्ने, यातायात खर्च त्यसमा समस्या आइरहेको छ। त्यसलाई कसरी मोनिटरिङ गर्नुभएको छ? अब खास गरेर नेपाल उपमहानगरपालिकामा 5वटा हाम्रो चाहिँ बर्थिङ सेन्टर छ। हाम्रो मात्रै 23वटा वडामा 5वटा मात्रै छ। हामीले बर्थिङ सेन्टरबाट लगभग हाम्रो करिब 200-300 एक महिनामा हुन्छ। र हामीले के गरेका छौँ भन्दाखेरि त्यहाँ पहिला हामीले चाहिँ पेशी रूपमा उपलब्ध गराएका छौँ। कुनै पनि व्यक्ति आउने बित्तिकै तत्कालै बुझेर जानुहुन्छ उहाँले, त्यसरी हामी चाहिँ व्यवस्था गरेका छौँ। र जुन हाम्रो उहाँको खातामा 84 हिसाबले पैसा हाल्छौँ र त्यो 84को पैसा सकेपछि उहाँले चाहिँ बिल मोबाइल ल्याउनुहुन्छ, फेरि पैसा हाल्छौँ। त्यसले गर्दा हाम्रो संस्थाबाट दिएकोमा त्यस्तो समस्या दिएको छैन। जस्तै भेरी अस्पताल छ, मेडिकल कलेज छ, त्यहाँ चाहिँ आउनेले तत्काल नपाउने भन्ने कुरा आएको छ गुनासो, त्यो बारे पनि हामीले समन्वय गरेका छौँ। जस्तै त्यसको लागि अब भेरी अस्पतालको त पैसा आफै आउँछ त्यहाँदेखि केन्द्रदेखि। हाम्रो यहाँ आउने पैसा भनेको मेडिकल कलेज र हाम्रो संस्थाको लागि मात्रै हो। करिब 2 करोड जति हामी त मेडिकल कलेजलाई सुत्कारी गराए बाबत पैसा पनि दिन्छौँ। र त्यहाँ आएका कुराहरूलाई समस्यालाई हामीले चाहिँ पटक छलफलमा राखेका छौँ। र हामीले त्यो एग्रिमेन्ट गर्दाखेरि पनि जति बेला बिरामी आउँछ तत्काल चाहिँ त्यति बेला नै त्यो यातायात खर्च लिएर जाओस्, किनकि भोलि फेरि त्यो यातायात खर्च लिएर नआउनु परोस् भन्ने हिसाबले त्यो चाहिँ सुधार गर्दै गइरहेको अवस्था छ। त्यसमा चाहिँ उहाँहरू पनि सहमत भन्नुभएको छ। र पहिलाको अवस्थामा चाहिँ त्यो थियो, हजुरले भने जस्तै त्यो थियो। तर यो पछिल्लो समयमा हामीले चाहिँ बसेर त्यो गुनासो आइसकेपछि त्यसलाई चाहिँ सहज गराउनको लागि चाहिँ सुत्केरी हुने बित्तिकै तत्काल चाहिँ उहाँले चाहिँ लिएर जाने भन्ने कुरा चाहिँ अहिले हामीले चाहिँ सहमति गरेका छौँ। त्यो अनुसार सम्झौँ जहाँसम्म लाग्छ त्यो भयो होला। तर पनि अब त्यो चाहिँ नेपाल सरकारको नीति र नेपाल उपमहानगरपालिकाले पनि त्यही नै सोच राखेको छ। जस्तै गर्भवती त यातायात खर्च लिन त्यति बेला नपाएर जति बेला उसलाई चाहिँ यातायात खर्च चाहियो त्यो हिसाबले सरकारले दिएको नि त, पछि त के भ्यालु नै भएन। त्यो सोच नै त्यही हो। तर अब केही पहिला चाहिँ त्यो के अरे त्यस्ता गुनासो आएको थियो, त्यो सुधारको लागि हामी अगाडि बढेका छौँ। मातृ मृत्यु दरको अवस्था कस्तो? मातृ मृत्यु दरमा नेपालमा हेर्दाखेरि यो वर्षमा करिब 7 जना आमाहरूको चाहिँ गर्भवती या सुत्केरीको कारणले गर्दा मृत्यु भएको अवस्था छ। र अहिले हेर्दाखेरि नेपालगञ्ज बाँकेमै सबभन्दा बढी चाहिँ यहाँ देखिएको छ। अहिले पनि हामीले हेर्दाखेरि यहाँ केही समुदाय केही जातिहरू अब सुत्केरी गराउनको लागि चाहिँ बर्थिङ सेन्टर अस्पतालमा नजाने, अहिले पनि घरमै आज जस्तै सुडेनीहरू भन्छ नि गराउने, उहाँहरूको पनि प्रयोग गर्ने त्यस्तो पनि देखिरहेको छ। र जुन गर्भवती जाँच गर्नुपर्ने 4 पटक त्यो हिसाबले पनि नगरेको देखेको छ। जस्तै जुगाको औषधि आइरन पनि नखाएको देखेको छ। अनि जुन मृत्यु भएको छ त्यसलाई हामीले गएर त्यो भेरिफाई गर्नुपर्छ कि कारणले गर्दा। त्यसले गर्दाखेरि उहाँहरू समयमा जाँच नगर्ने र घरमै पनि त्यस्तो सुत्केरी हुने अवस्थाहरू छ। र यो पछिल्लो समयमा पनि हाम्रो तथ्याङ्कले के देखाइरहेछ भन्दाखेरि
जति बर्थिङ सेन्टर जति सुविधा सरकारले बनाइरहेको छ तर पनि घरमा सुत्केरी हुनेको सङ्ख्या पनि बढिरहेको छ हाम्रो तथ्याङ्कमा त्यो देखिन्छ। त्यसैले गर्दा ती घरमा सुत्केरी हुने आमाहरूलाई कसरी स्वास्थ्यसम्म लैजाने भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। र जस्तै उदाहरण लागि अब हामीले यहाँ पहिलादेखि नै नेपाल उपमहानगरपालिकामा ठुला 2टा हस्पिटल छन्, मेडिकल कलेज छ, भेरी छ, सबै सुविधाहरू छ। त्यसले गर्दा यहाँ जान सकिन्छ हिसाबले नगरपालिकाभित्र धेरै नराखेको हो। न त अन्त बाहिर हेर्दाखेरि प्रायः जसो सबै स्वास्थ्य संस्थामा चाहिँ बर्थिङ सेन्टर छ। बर्थिङ सेन्टर बनाएर मात्रै पनि भएन, त्यही अनुसार त्यही स्तरको सेवा दिनुपर्छ। हाम्रो नजिक भएको कारणले गर्दा त्यो व्यवस्थापन गरेको छ। अझ नेपाल सरकारले अब गर्भवती महिलालाई त्यहाँसम्म आउनको लागि एम्बुलेन्सको पनि व्यवस्था गरिदिएको छ। हामीले पनि त्यस हिसाबले चाहिँ अगाडि व्यवस्था गरेका छौँ। निःशुल्क रूपमा भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि बर्थिङ सेन्टर बढाउनुभन्दा पनि भएका बर्थिङ सेन्टरलाई व्यवस्थित गर्ने र गुणस्तरीय सेवा दिने र उहाँहरूलाई कसरी हुन्छ स्वास्थ्य संस्थासम्म गएर चाहिँ सुत्केरी गराउनमा चाहिँ प्रोत्साहन गर्ने हिसाबले अगाडि बढेका छौँ। हामीले कारण पत्ता लगाएका छौँ मृत्युको, तर पनि अब त्यसलाई हामीले चाहिँ योजना बनाएका छौँ, सफल हुन सकेका छैनौँ। जस्तै मैले भने नि उहाँहरू चाहिँ संस्थासम्म नगइदिने, 4 पटक गर्भवती जाँच नगराउने, आइरन चक्की नखाने, खोप नलगाइदिने, त्यो कारणले गर्दा लापरवाही भनौँ के भन्नु, अब उहाँहरूले चाहिँ जनचेतना अलिकति हामीले चाहिँ वृद्धि गर्न खोजिरहेका छौँ तर पनि त्यो सफल भएको छ। त्यो समस्याको रूपमा चाहिँ व्यवहार परिवर्तन गर्न सकेका छैनौँ। व्यवहार परिवर्तन भनेको यस्तो वस्तु रहेछ, त्यो बहुत गाह्रो छ। किनकि दुई पक्षी बिचमा सहमति भएपछि मात्रै हामीले एकरो भनेर मात्र पनि भएन। त्यो कारणले गर्दा अब त्यही कारणले गर्दा अलिकति समस्या देखिएको छ। त्यसलाई व्यवस्थापन गर्नलाई यो वर्ष पनि हामी प्लानिङमा जुन ठाउँमा मृत्यु भएको छ त्यो ठाउँमा चाहिँ त्यहाँ चाहिँ सन्देशहरू दिने, गर्भवतीबाट कसबाट जस्तै जाँचका कुराहरूदेखि लिएर सुत्केरी संस्थामा गएर हुनुपर्छदेखि लिएर सबै कुराहरू गर्नको लागि हामी योजना बनाउँछौँ र ती समस्यालाई पहिचान गर्नको लागि योजना बनाएर अगाडि बढ्ने उद्देश्य हामीले राखेका छौँ। क्षय रोगको अवस्था कस्तो छ, कतिको प्रोग्रेस? अब क्षय रोगमा पनि अब पहिलाको भन्दा अहिले त एकदम कम हुँदै गइरहेछ। तर पनि नेपालमा यो बढी जनसङ्ख्या छ, जहाँ औद्योगिक हिसाबले जहाँ व्यापारिक केन्द्र हुन्छ, जहाँ बढी बस्ती हुन्छ त्यो ठाउँमा चाहिँ बढी क्षय रोगहरू चाहिँ देखिन्छ। हाम्रो यहाँ क्षय रोगको सङ्ख्याहरू देखिरहेको छ, अलि बढी नै देखेको छ। तर पनि व्यवस्थापनको लागि हाम्रो डट सेन्टरहरू हामीले सबै संस्थाहरूमा चाहिँ सेन्टर राखेका छौँ। त्यो हिसाबले चाहिँ अगाडि बढिरहेछ। र यहाँ समस्याको रूपमा के छ भन्दाखेरि सबै ठाउँ बाहिरबाट पनि सबै बिरामीहरू यहाँ आउने, पहिला जाँच गर्दा यहाँ देखिन्छ, त्यसपछि गएर उहाँहरू चाहिँ जानुहुन्छ आफ्नो ठाउँमा। अनि त्यसले गर्दा अब त्यो अलिकति त्यो व्यवस्थापन गर्न सकेको अवस्था छैन। तर पनि हामीले चाहिँ टिबी कार्यक्रमलाई चाहिँ प्राथमिकतामै राखेर हामीले नगरपालिकाले पनि विशेष खालको जहाँ जहाँ टिबी देखेको छ त्यो ठाउँमा गएर उहाँको परिवारलाई पनि स्क्यानिङ गर्ने छ कि भनेर त्यसपछि गएर त्यो सम्बन्धी सूचनाहरू प्रवाह गर्ने र हामीले केन्द्रबाट बाहेक नेपाल उपमहानगरपालिका पनि क्षय रोगको व्यवस्थापन रोकथामको लागि लेप्रोसीको लागि कुष्ठको लागि पनि व्यवस्थापन गरेका छौँ र हामी अगाडि बढेका छौँ। नेपाल सरकारले पनि के अरे यसलाई चाहिँ अगाडि बढाएको छ। तर पनि अघि भने मैले केही बस्ती समुदायमा चाहिँ अलिकति त्यो व्यवहार परिवर्तन गर्न गाह्रो छ, त्यसले गर्दाखेरि समस्याको रूपमा देखेको छ। जसरी अब बर्सातको मौसम आउँदैछ, दूषित पानीको सेवनले विभिन्न रोगहरू निम्ति आउने गर्छ। त्यो रोक्नका लागि के कस्ता जनचेतनामूलकका कार्यक्रमहरू र त्यसको व्यवस्थापन कसरी? अब हामीले अब बर्खा सधैँ अब विभिन्न किसिमका महामारी फैलिन सक्छन्। अब खास गरेर नेपालमा पनि यहाँको पानीको निकास भनौँ, यहाँको अरू खाने शुद्ध पानी लगायत कारणले गर्दा विभिन्न झारा पखाला अरू चाहिँ हुन सक्ने सम्भावना छ। त्यसको लागि हामीले चाहिँ अब यो जिल्ला एउटा नगरपालिकाभित्र पनि एउटा आरआरटीको टिम छ। त्यस्तै गरेर प्रत्येक स्वास्थ्य संस्थामा पनि एउटा सिआरआरटी कम्युनिटी लेभलमै कम्युनिटी ऱ्यापिड रेस्पोन्स टिमहरू व्यवस्था गरेका छौँ। उहाँहरूलाई स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँलाई प्रशिक्षण गरेका छौँ र हामीले अब यही तुरुन्तै 1 हप्ताभित्रै हामीले सबै स्वास्थ्य संस्था प्रमुखहरूलाई सजग हुनको लागि अथवा त्यो आरआरटीको समीक्षा गर्छौँ र गत वर्ष के समस्या थियो र यो वर्ष के हुनसक्छ त्यो व्यवस्थापन गर्नलाई के आवश्यकता पर्छ त्यसको लागि चाहिँ हामी चाहिँ एउटा चाहिँ रिभ्यू गर्छौँ र हामीले जहाँसम्म लाग्छ नेपाल उपमहानगरपालिकामा एउटा स्थानीय स्तरमै विपद व्यवस्थापनको लागि कार्ययोजना बनाएका छौँ, प्रति कार्ययोजना बनाएका छौँ। त्यसैमा रहेर हामीले चाहिँ स्वास्थ्यका जुन समस्याहरू आउँछन् ती समस्यालाई व्यवस्थापन गर्नको लागि चाहिँ हामी पहल गर्छौँ। हामीले चाहिँ त्यसको लागि पनि औषधिहरू आवश्यक पर्ने औषधिहरू बफर स्टकमा राखेका छौँ। हामीले स्वास्थ्यकर्मीलाई एकदम तयारी अवस्थामा राखेका छौँ र हामीले जहाँ जहाँ गत वर्ष देखेका थिए जस्तै कि झारा पखाला कहाँ देखेका त्यो ठाउँमा पनि सजग रहनको लागि चाहिँ हामीले कुन कुन ठाउँमा कस्तो खालको महामारी फैलिन सक्छ भनेर ठाउँ अनुसार वडा अनुसार हामीले चाहिँ एउटा ऱ्याङ्किङ गरेका छौँ र त्यो ठाउँमा चाहिँ त्यो सम्बन्धी जनचेतना फैलाउने र त्यहाँ तत्काल हुने बित्तिकै त्यसलाई रेस्पोन्स गर्ने र पहिला
वडा स्तरकै स्वास्थ्य संस्थाले त्यसलाई चाहिँ रेस्पोन्ड गर्छ। उहाँले नसकेकोमा यहाँ हामीलाई नगरपालिकामा गर्नुहुन्छ, नगरपालिकामा नसकेकोमा हामीले जिल्लामा गर्छौँ, प्रदेशमा गर्छौँ, त्यसरी माथि जाने कुरा हो। जहाँसम्म लाग्छ यहाँ हामीलाई अब अस्पतालहरू छ, मेडिकल कलेजहरू छ, त्यस्तो अवस्था पर्ने बित्तिकै तत्काल त्यहाँ पनि हामीले समन्वय गरेका छौँ। त्यसले गर्दाखेरि उहाँले पनि सहयोग गर्नुभएको छ। जस हामी पूर्व तयारी अवस्थामा छौँ। बर्खा हुनुभन्दा अगाडि नै यो हाम्रो एउटा नियमित प्रक्रिया पनि हो। हाम्रो चाहिँ समीक्षा गरेर योजना बनाएर हामी अगाडि बढ्ने पक्षमा छौँ। दीर्घकालीन रोगीहरूको लागि औषधि व्यवस्थापन कसरी मिलाउनु भएको छ? अब दीर्घकालीनको सहज तरिकाले पाइरहेका अब यस्तो छ, खास गरेर नेपाल सरकारले हामीले जुन स्वास्थ्य संस्था हाम्रो 23वटा स्वास्थ्य संस्था छ, त्यो 23वटा स्वास्थ्य संस्थाबाट सूचित गरेका 58 किसिमका औषधिहरू हामीले टेन्डर गरेका छौँ र पहिलोपल्ट टेन्डर गरेका थियौँ। त्योबाट औषधि आइसकेको छ र योपल्ट पनि हामीले टेन्डर गऱ्यौँ, त्यो पनि आइसकेको छ। खास गरेर हामीले औषधि पर्याप्त मात्रामा होस् भनेर बढीभन्दा बढी हामीले चाहिँ प्रतिस्पर्धा बनाएर घटाएको गरेका छौँ। पहिलोपल्ट हामीले गरेको करिब 64 लाखमा खोजेकोमा 52-56% बिलो आएको थियो। यो पटक पनि हामीले चाहिँ 52-53 बिलो छ। त्यही 64 लाखले हामी 3-4 औषधि किन्छौँ र व्यवस्थापन गर्छौँ। त्यसको अलावा थप औषधि प्रदेशले पनि पठाउँछ, केन्द्रले पनि पठाउँछ र जुन कार्यक्रमसँग जस्तै कुष्ठरोग, त्यसपछि गएर पोषणका कुराहरू, मलेरिया, औलोका कुराहरूमा पनि केन्द्रदेखि नै पठाउँछ। त्यो पनि हामीले चाहिँ माग गरेर आएको अवस्था छ। र अर्को कुरा अब यो दीर्घ रोगीहरू जस्तै क्यान्सरका रोगीहरू, त्यसपछि गएर किडनीका बिरामीहरू, प्यारालाइसिसको लागि हामीले चाहिँ यहाँदेखि वडाको सिफारिसमा विपन्न भएको खण्डमा हामीले चाहिँ सिफारिस गर्ने गरेका छौँ। खास गरेर यो एकदम दीर्घ रोगीहरूको लागि नेपाल सरकारले अहिले चाहिँ केन्द्रीय सरकारबाट चाहिँ 1 लाख बराबरको सिफारिस गरेको छ। हाम्रो प्रदेश सरकारले 2 लाख दिने गरेको छ। त्यसको अलावा अहिले चाहिँ सरकारले फेरि दीर्घ रोगी जो क्यान्सर, क्यान्सरको बिरामीहरू, मुटुको बिरामीहरू, जुन प्यारालाइसिस भएको बिरामीहरू जुन हुन्छ उहाँलाई चाहिँ मासिक 3,000 को दरले दिने भनेर 5,000 को दरले दिने भनेर पनि त्यो पनि सर्कुलर भएको छ। तर बजेट व्यवस्थापन भइसकेको अवस्था छैन। हामीले उहाँहरूलाई रोग निदान भएको कागज र डाक्टरको सिफारिससहित हामीले सूचीकृत गरेर राखेका छौँ र बजेट प्राप्त हुने बित्तिकै नेपाल सरकारले तोकेको अथवा जुन निर्देशिकामा छ त्यसको आधारमा हामीले चाहिँ उहाँलाई वितरण गर्ने कार्यक्रम छ। र हामीले यहाँ जति निवेदन परेको छ त्यसको लागि थप पैसा चाहियो हामीले भनेर केन्द्रसम्म पनि पहल गरेर आएको अवस्था छ र हामीले त्यसको लागि चाहिँ सहजीकरण गरेका छौँ र सबै वडाहरूमा पनि त्यस्तो प्रकृतिको आउँछ भने वडाले चाहिँ सिफारिस गर्नुपर्छ। वडाबाट हामी कहाँ हामीले चाहिँ लिस्टिङ गरेर राखेका छौँ। करिब 10-15 जनाको हामीले चाहिँ आइपुगेको छ र हामीले चाहिँ त्यो दीर्घ रोगीहरूलाई पनि सरकारले दिएको सहुलियतहरू त्यसको आधारमा हामीले चाहिँ अगाडि बढाएका छौँ। जस्तै 1 लाख भनेको चाहिँ त्यो चाहिँ हामीले सुरुमा यहाँबाट पठाउँछौँ, जहाँ जहाँ छ त्यहाँ सोझै पाइन्छ। अब प्रदेशको 2 लाखमा के छ भन्दाखेरि त्यो दीर्घ रोगीहरूलाई तर प्रदेश सरकारले सूचीकृत गरेको हुनुपर्ने छ। जस्तै उदाहरण लागि क्यान्सरको लागि हाम्रो सुशील कोइरालालाई छ, त्यसपछि गएर बिपी कोइरालामा छ, उहाँले सूचित गरेका ठाउँमा यहाँको नेपालगञ्जको स्थायी बासिन्दा हुनुपर्छ यो प्रदेशको र यहाँबाट सिफारिस गरेर प्रदेशमा हामीले पठाउँछौँ र प्रदेशबाट फेरि जुन ठाउँमा उपचार गरेको त्यो ठाउँमा गएर उहाँले उपचार गरेमा 2 लाख बराबरको फ्री गरेको छ। त्यसरी पनि अहिले चाहिँ सहज भएको छ। तर पनि यो चाहिँ क्यान्सर दीर्घ रोगी भनेको त्यो पैसा त पर्याप्त त होइन, तर पनि सरकारले एउटा आपनत्व जनाएर एउटा दीर्घ रोगी बिरामीहरूलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ गरेको छ र त्यसरी पहल भइरहेको छ र हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। अन्तिममा यस क्षेत्रका नागरिक जनताहरूलाई रोग नलागोस्, निरोगी रहन्, यसका लागि केही सन्देश, केही टिप्सहरू? अवश्य पनि। खास अब के छ भन्दा नेपाल एउटा बाँकी जिल्ला नै पहिला चाहिँ महामारी अथवा कुनै न कुनै कारणले गर्दा जहिले पनि त्यस्तो चापमा आउने गरिन्थ्यो। योबाट त कोभिडले गर्दा भयो। अब खास गरेर हामीले आम नागरिकलाई स्वास्थ्य सेवा दिनको लागि र कुनै पनि आपतकालीन अवस्थामा अथवा महामारीको व्यवस्थापन गर्नको लागि हामी चाहिँ व्यवस्थापन गरिरहेका छौँ, तयारी अवस्थामा छौँ र कुनै पनि समस्या पर्ने पनि तत्काल नजिकको स्वास्थ्य संस्थामा प्रत्येक वडामा छ हाम्रो, त्यहाँ गएर चाहिँ सम्पर्क गर्ने बित्तिकै हामीले त्यसपछि रेस्पोन्स गर्छौँ र त्यसपश्चात चाहिँ हामीले चाहिँ विभिन्न अस्पतालमा समन्वय गरेका छौँ र हामीले जुन एउटा जनताप्रति स्वास्थ्य सेवा चाहिँ सर्वसुरक्षित पठाउन कोसिस गरेका छौँ। तर पनि त्यो अहिले केही मात्रामा सकिएन होला। जस्तै 12 महिना पठाउनु पर्ने औषधिमा कहिलेकाहीँ कमी हुनसक्छ। त्यो प्रक्रियाको कारणले गर्दा, जस्तै टेन्डर प्रक्रिया हुन्छ, केन्द्रदेखि आइदिन, त्यो कारणले गर्दा तर पहल भइराखेको छ र जहाँसम्म लाग्छ नेपाल उपमहानगरपालिका, मेयर, उपमेयर, जनप्रतिनिधि लगायत सबैले चाहिँ यहाँका जनताहरूको स्वास्थ्य क्षेत्रमा जुन आइपर्ने समस्यालाई समाधानको लागि र स्वास्थ्य क्षेत्रलाई एउटा गुणस्तरीय
र सर्वसुलभ हिसाबले चाहिँ सेवा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ यो नगरपालिका अगाडि बढेको छ। सबैको ध्येय पनि त्यही नै हो, त्यो हिसाबले बढेका छौँ। र त्यसमा पनि अब सबैले हामीले गर्न खोजेको पहल कदमीमा सहयोग गरेर अथवा त्यहाँ सहभागी भएर सहयोग गरिदिएमा अवश्य पनि चाहिँ यसले चाहिँ सफलता पाउँछ जस्तो लाग्छ। र सबैले हामीले स्वास्थ्य संस्था मार्फत दिइने सेवाहरू जुन छ त्यो बारेमा जानकारी गराउने, जहाँ जहाँ जे सेवा पाइन्छ त्यहाँ सेवा लिने संस्थाहरूबाट पनि कुन कुन सेवा पाइन्छ भन्ने बारे पनि जानकारी लिएर अगाडि बढ्नको लागि पनि अनुरोध गर्छु। र हामीले यो नेपालञ्जलाई नेपालञ्ज उपमहानगरपालिका एउटा मास्टर प्लानको रूपमा छ, जस्तै औद्योगिक क्षेत्रको हिसाबले, पर्यटकीय क्षेत्रको हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले। स्वास्थ्यको हिसाबले पनि मेडिकल हबको रूपमा चाहिँ स्थापना गरेका छौँ। हामीले एउटा डाइरेक्टरी निकाल्दैछौँ, सबै अस्पतालहरूको जानकारी र कुन अस्पतालबाट के सेवा दिइन्छ, कुन डाक्टर साहबहरू कुन ठाउँ छ, कुन विशेषज्ञ छ, त्यो निकालेर हामीले एउटा यो बाँकी जिल्ला मात्रै नभएर सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका सबै स्थानीय तहमा पठाएर उहाँहरूले त्यहाँदेखि नै अध्ययन गरेर जानकारी लिएर सोझै आफूले चाहेको चिकित्सक कहाँ, आफूले चाहेको संस्थामा चाहिँ उपचार पाउन सहज होस् भन्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ। यहाँ मेडिकल हबको रूपमा चाहिँ विकसित गर्दैछौँ। तर पनि अब मेडिकल हबको लागि हुनलाई यहाँ जति सेवाहरू छ त्यो पर्याप्त मात्रामा छैन, त्यसलाई सुधार गर्दै अगाडि बढाउनु पर्ने छ। त्यसको लागि पनि नेपालगञ्ज उपमहानगरपालिका केही न केही रोगको विशेषज्ञताको लागि चाहिँ केही पहल गर्ने भन्ने कुराहरू आइरहेको छ। त्यसले हामी चाहिँ पहल गर्छौँ। र खास गरेर यहाँ नेपालमा अब केन्द्रीय स्तरको अस्पताल पनि छ, मेडिकल पनि छ, त्यसले गर्दा यहाँ विज्ञहरू पनि हुनुहुन्छ, विशेषज्ञहरू, त्यसलाई चाहिँ व्यवस्थित गर्दै अगाडि ल्याउनु पर्ने छ। तर पनि यहाँ भए तापनि त्यसलाई व्यवस्थित हुन सकेको छैन। कतिपय ठाउँमा अहिले पनि जहाँ मान्छेले सेवा लिनुपर्ने हो, जहाँ पाउनुपर्ने त्यो नपाइरहेको अवस्था छ, त्यो महसुस भएको छ। त्यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नको लागि एउटा मेडिकल हबको रूपमा चाहिँ विकास गर्दै अगाडि जाने, कुनै विशेषज्ञ सेवाहरू चाहिँ विस्तार गर्दै लग्ने र सबैलाई त्यो सम्बन्धी जानकारी लिएर आफ्नो इच्छा र आफूले चाहेको चिकित्सक कहाँ सल्लाह लगेर उपचार हो भन्ने हिसाबले हब मेडिकल हबको रूपमा अगाडि बढाएका छौँ। त्यसमा पनि सबै सहभागी भएर सबैले